लोकतान्त्रिक वाम गठबन्धन बनाएर चुनावमा होमिएको नेपाली काङ्ग्रेसले अपेक्षित सिट नजिते पनि ठूलो दलको नाताले आफ्नै नेतृत्वमा सरकार बनाउने कसरत थालेको छ कसरत स्वरूप प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबाले अरू दलका शीर्ष नेतासँग आफूले मात्र कुरा गरिरहेका छैनन् आफ्ना विश्वास पात्रलाई पनि परिचालन गरेका छन् तर यो कसरतमा देउबाले आफू विरुद्ध संसदीय दलको नेतामा उम्मेदवारी दिने घोषणा गरेका महामन्त्री गगन थापालाई भने सामेल नै गराएका छैनन् देउबाले सोमबार अपरान्ह प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताको बैठक राखे बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आआफ्ना पार्टीका महासचिव सहित पुगे देउबाले भने वरिष्ठ नेता रामचन्द्र पौडेल र रा। उपसभापति पूर्णबहादुर खड्कालाई सहभागी गराए सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका साथै झापा तिममा मतदाताले नरुचाएका पूर्व महामन्त्री कृष्ण सिटौलालाई समेत बैठकमा राखेका देउबाले महामन्त्री थापालाई भने बैठकबारे जानकारी नै दिएनन् नबोलाइएका कारण थापा बैठकमा सहभागी हुने कुरै भएन जबकि गठबन्धनका एसआईका बैठकमा पार्टीको स्पष्ट धारणा राख्ने नेता थापा नै हुन् देउबाले महामन्त्री थापालाई बैठकमा बोलाउँदै नबोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ थापा, थापा पक्षका कतिपय नेताले त सभापतिको व्यवहारप्रति आपत्ति नै जनाएका छन् त्यो गठबन्धनबाट गरेको निर्णयलाई कार्यदलमा बसेर होस् अस निर्वाचनमा सहभागिता र निर्वाचनमा गरेको भूमिका हाम्रो समूहको उत्कृष्ट नै छ देशैभरि तर निर्वाचनमा निर्वाचित भएर आइसकेपछि सरकार बनाउने प्रक्रियामा निर्वाचनमा भएका कमी कमजोरीको समीक्षा गर्ने प्रक्रियामा सभापतिले र सर्वदलीय मिटिङमा हाम्रो समूहका शीर्ष नेताहरूलाई नबोलाउनु भनेको त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति पनि छ थापाले प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उम्मेदवारी दिने यसअघि नै बताइसकेका छन् उनले काठमाडौँ चारमा मत माग्दा आफू प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका थिए मतदाताले भारी मतान्तरले उनलाई जिताए पनि थापा पछाडि हट्ने पक्षमा छैनन् अर्का महामन्त्री विश्वप्रकाश शर्माले थापालाई प्रधानमन्त्री बनाउनका लागि अभियान नै थालिसकेका छन् आम मतदाताका त कुरै छोडौँ पार्टीभित्रको युवा पुस्ता पनि देउबालाई प्रधानमन्त्रीमा छैटौँ पटक दोहोरिएको देख्न चाहँदैनन् बालुवाटारलाई जनादेशको सन्देश थाहा नभएको होइन जाने बुझी नै देउबाले आफू विरुद्ध उभिन दाएका थापालाई बैठकमा सहभागी नगराएका हुन् गठबन्धनको बैठकमा महामन्त्रीलाई नबोलाइनु र मतदाताले हराएका नेतालाई महत्व दिनुले काङ्ग्रेसभित्र किचोलो बढाउन बल पुग्ने विश्लेषण छ अब नेतृत्वको चाहना के छ त्यो नेतृत्वको चाहना अनुसार उहाँहरू कुन मुद्दालाई उठाइरहनु भएको छ त्यो चाहना र मुद्दा मिल्ने मान्छेहरू मात्रै सम्भवतः एक ठाउँमा हुन सक्छन् त्यहाँनेरि र नेतृत्वलाई के कुराको विश्वास हुनसक्छ भने म नेरी छलफल गरेको यो प्रतिनिधित्वमूलक छलफल हो र म भोलि केन्द्रीय कार्य समिति अथवा बैठकहरूमा म त्यो कुरालाई पास गर्न सक्छु भन्ने विश्वास पनि हुनसक्छ पार्टीमा रूपान्तरण र पुस्तान्तरणको माग काङ्ग्रेस महाधिवेशनबाटै उठेको हो महाधिवेशन प्रतिनिधिले थापा र शर्मालाई महामन्त्रीमा निर्वाचित गरेर आफू पुस्तान्तरणको पक्षमा रहेको सन्देश दिए तर पार्टी कार्यकर्ता र मतदाताले दिएको सन्देशलाई व्यवस्था गरी महामन्त्रीलाई पाका लगाउन खोज्नुलाई राजनैतिक जीवनको उत्तराद्रमा रहेका देउवाका लागि नै कलङ्कको रूपमा लिएको छ क्यामेरामा सञ्जय घिमरेका साथ अङ्ग्राज न्यौपाने ग्यालेक्सी फोके काठमाडौँ